एक्कासी साल बैशाख 27 गति को मंत्रिपरिषद को बैठक को निर्णय अनुसार करने कार्यक्रम में उपस्थित मंत्रालय का सचिव सहित सम्पूर्ण साथी पत्रकार मित्र म यहाँ संक्षिप्त रूप में हमने पहले नहीं के महत्वपूर्ण निर्णय बारे करेगा और बाकी सब निर्णय म यहाँ को बीच में राखना चाहते प्रधानमंत्री तथा मंत्री कार्य तर्फब 81 बैशाख 29 देखि जेठ 4 सम्म बंग्लादेश में आयोजना होने लर्निंग एक्सचेंज एंड एक्सपीरियंस सेयरिंग भिजिट में सहभागिता का लगी राष्ट्रीय योजना आयोग का मान्य सदस्य डाक्टर प्राध्यापक डाक्टर शिवराज अधिकारी स्वीकृति प्रदान करने निर्णय और प्रधानमंत्री कार्यालयकै तर्फबाट अख्तियार दुरुपयोग गर्नुहुने आयोग का मान्य आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यलाई मलेसिया स्थित मलेसिया एंटी करप्शन एकाडेमी एमएससी में संचालन होने ट्रेनिंग अन एंटी करप्शन स्टडीज फर सीआईए नेपलिज अफिसर्स विषय तालीम कार्यक्रम को अनुगमन करना तथा उक्त कार्यक्रम को समापन समारोह में भाग लेना 2081 जेठ 14 देखि 18 गति सम्म मलेसिया भ्रमण कर स्वीकृति प्रदान करने निर्णय र अर्थ मन्त्रालयको प्रस्तावमा विश्व वातावरण सुविधा जीईएफबाट विश्व वन्यजन्तु कोष WWF मार्फत प्राप्त हुने अमेरिकी डलर करिब 1 अरब 20 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा इन्डोनेसियाको बालीमा आयोजना हुने 10th World Water Forum अन्तर्गत मिति 2081 जेठ 7 देखि 8 गतेसम्म आयोजना हुने मन्त्री स्तरीय बैठकमा माननीय ऊर्जा जलस्रोत सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयकै प्रस्तावमा कोवलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण लाइन आयोजनाको टावर निर्माण गर्न सुर्खेत जिल्ला र दैलेख जिल्लामा करिब 50 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू श्री टेक प्रसाद राईलाई प्रशासन विभागमा र श्री सुदीप गिरीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयकै प्रस्तावमा प्रहरी नायब महानिरीक्षकहरू श्री उमेश राज जोशी र श्री भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्त गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर गृह मन्त्रालयकै प्रस्तावमा इजरायल घटनामा परि निधन भएका 6 जना नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउन लागेको कुल खर्च रु 28,36,834 रुपियाँ सम्बन्धित पक्षलाई भुक्तानी गर्ने भन्ने पनि निर्णय भएको छ। गृहकै अर्को प्रस्ताव छ ट्रामाडोल र टेपेन्टाडोल औषधिहरूका एकल र सम्मिश्रण औषधिहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 को दफा 3 को खण्ड क को उपखण्ड 7 बमोजिम मनोद्वीपक औषधिको सूचीमा समावेश गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा 3 प्रकारले परराष्ट्र मन्त्रालयलाई अनुदान स्वरूप उपलब्ध गराउन प्रस्ताव गरेको 7 सवारी साधनलाई स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा चितवन जिल्लामा निर्माणाधीन पुलको पहुँच मार्ग निर्माणको लागि करिब 2,026 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। महिला बालबालिका समाज कल्याण मन्त्रालयको प्रस्तावमा समाज कल्याण परिषदको रित्त उपाध्यक्ष पदमा समाज कल्याण ऐन 2049 को दफा 5 को उपदफा 2 बमोजिम श्री नन्दलाल माझी सुनसरीलाई मनोनयन गर्ने भन्नेको निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट कराते तेक्वान्डो र कबड्डी प्रतियोगितामा विजयी तथा पदक प्राप्त खेलाडी प्रशिक्षक तथा व्यवस्थापक गरी जम्मा 42 जनालाई पुरस्कार सम्मान गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। यो सम्मान गर्ने निर्णय पहिले पनि भएको थियो, यसलाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अहिले स्वीकृति प्रदान गरिएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सेती राजमार्ग अन्तर्गत डुटी जिल्ला स्थित ठुलीगाड सेती बुढीगङ्गा दोभान सडक खण्ड निर्माणको लागि राष्ट्रिय वनको 80 हेक्टर जग्गा प्रयोग गर्न दिन र सो जग्गामा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 को दफा 30 बमोजिम विभिन्न स्थानमा घाटगद्दीमा रहेको जम्मा 173,071 केजी रक्तचन्दन काठ उत्पत्ति मुलुकमा फिर्ता लैजान स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यो उत्पत्ति मुलुकमा फिर्ता पठाउने प्रयोजनको लागि वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा अमरगढी नगरपालिकाको बस पार्क निर्माणको लागि राष्ट्रिय वनको 0.96 हेक्टर जग्गा प्रयोग गर्न तथा सो वन क्षेत्रमा रहेका विभिन्न प्रजातिका रुख बिरुवा हटाउन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा भाषा आयोगको रिक्त सदस्य पदमा श्री सुरेश मानन्दर काठमाडौँलाई
नियुक्त गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा लालझडी गाउँपालिका कञ्चनपुर, सिद्धिचरण नगरपालिका ओखलढुङ्गा, गुजरा नगरपालिका रौतहट, मालिका गाउँपालिका म्याग्दी, कलैया उपमहानगरपालिका बारा, जन्तेढुङ्गा गाउँपालिका खोटाङ, दिपायल सिलगढी नगरपालिका डोटी र सुम बेवा गाउँपालिका पाँच थरलाई विभिन्न प्रयोजनको लागि जग्गा प्राप्त गरेर स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावको तर्फबाट दूरसञ्चार सेवालाई नियमित गर्ने प्रयोजनको लागि दूरसञ्चार ऐन 2053 दफा 20 अधिकार प्रयोग गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई सोही ऐनको दफा 33 उपदफा 4 बमोजिम अनुमति पत्र जारी गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने भन्ने पनि निर्णय भएको छ। यस सम्बन्धमा अन्य शर्तहरूको विषयमा पनि नेपाल दूरसञ्चार प्राधिकरण नियामक निकायले नै तोक्नेछ। प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। राष्ट्रिय व्यापार यो हाम्रो विषयगत समितिबाट आएका र विषयगत समितिमा छलफल भइसकेका विषयहरू हुन्। त्यसै गरेर राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरी काम कर्तव्य र अधिकार तोक्ने भन्ने विषयको पनि निर्णय भएको छ। यो पनि विषयगत समितिबाटै आएको थियो। जलस्रोत सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक 2080 सङ्घीय संशोधनमा प्रस्तुत गर्न स्वीकृत दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर नवीकरणीय ऊर्जा तथा ऊर्जा दशक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सङ्घीय संशोधनमा प्रस्तुत गर्न स्वीकृत दिने भन्ने निर्णय पनि भएको छ। र सामान्य राष्ट्रपतिज्यू समक्ष नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बन्ध 81 साल जेठ 1 गते मङ्गलबारका दिन 15 बजे सम्बोधन हुन र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने भन्ने पनि निर्णय भएको छ। यिनै हाम्रा हिजोको कार्यदर्शीले गरेका निर्णयहरू यिनै हुन् र यी निर्णयहरू मैले सबै यहाँका बिचमा राखेँ। तर केही भए हामी फेरि सक्नु गर्छौँ।